मित्रहरू नमस्कार न्युज नलेजमा स्वागत छ म करुण ढकाल यति बेला नेपालमा हुनुहुन्छ भने तपाईँ आँखा पोल्ने नाक पोल्ने सास लिँदा हावामा भिन्नै किसिमको एक खालको गन्ध महसुस गर्दै हुनुहुन्छ होला यस्तो महसुस यति बेला नेपालको प्राय सबै भागमा भइरहे जस्तो छ राजधानी काठमाडौँ पोखरा चितवन लगायतका क्षेत्रमा यो समस्या म आफै महसुस गर्दैछु मौसम पनि पुरै धुमिएको जस्तो लाग्छ तर यो बादल लागेर धुमिएको आकाश नभई धुवाका कारण धुमिएको आकाश हो मित्रहरू यति बेला नेपालभरि जस्तै डढेलो लागिरहेको छ नेपालको वन विभागका अनुसार यति बेला नेपालका चौन्न जिल्लाका चार सय सैँतिस ठाउँको जङ्गलमा आग लागि भइरहेको छ र यो आगो पानी नपरेसम्म निम्ने सम्भावना कम छ यसको अर्थ हामीले अझै निकै दिनसम्म यो अहिले भोग्दै गरेको समस्या भोगिरहनुपर्छ मित्रहरू यो दृश्य हो मुगलिन नारायणगढ खण्डमा पर्ने सडकबाट देखिएको त्रिशुली पारीको जङ्गलमा लागेको डढेलो यस्तै ढडेलो यति बेला नेपालका चार सय सैँतिस ठाउँमा दन्किरहेको छ यसले सिँगै देशको वायुमण्डल धुवै धुवाँले भरिन पुगेको छ